बागलुङको ससो धारा असम रहेछ है। Hey guys, welcome back to the channel. This is Yatri for you है र I'm so sorry गत 3 दिनदेखि चाहिँ कुनै पनि भ्लग दिन सकेको छैन र अहिले भने म बागलुङमा छु। अलिकति इमर्जेन्सी कामले गर्दा अस्ति आउनु पर्यो र अलिकति कामको व्यस्तताका कारणले पनि भ्लग आउन सकेन र आज भने भ्लग स्टार्ट गरिसकिएको छ। अहिले भने म बागलुङको अफिसमा छु र यहीबाट भ्लग स्टार्ट गर्दैछु। आज भने हामी कुस्मा पर्वत जाँदैछौँ। लेट्स सी त्यहाँ चाहिँ के कस्तो भ्यूहरू छ त्यो हामी हेर्नेछौँ। एन्ड त्यहाँको पहिला जुन यो बागलुङको पुल बन्नुभन्दा पहिलाको पुलहरू छन् त्यो पनि हेर्नेछौँ र त्यहाँ अरू के छन् त मेन भ्यू पोइन्टहरू हामी त्यो चाहिँ हेर्नेछौँ। लेट्स सी के कस्तो छ। लेट्स स्टार्ट द जर्नी। हामी चाहिँ कुस्माको लागि निस्केका छौँ। यो हो बागलुङ बजार। कुस्मामा चाहिँ 3-4वटा पुल छ अरे, झुलुङ्गे पुल, अनि अहिले नयाँ बनेको बन्जी पुल भइहाल्यो। त्यही हेर्न जाँदैछौँ। हामी चाहिँ ससो धारा भन्ने यहाँ बागलुङकै छेउमा घुम्ने भयो। मुख्य बाटोबाट यहाँ छेउमा सिँढी रहेछ, माथि सिँढी उक्लेर जाँदैछौँ। यहाँ बागलुङको मुख्य हाइवेबाट नजिकै रहेको यो ससो धारा भन्ने ठाउँमा हिँडिँदैछ हैन। बागलुङको ससो धारा असम रहेछ है। यस ठाउँमा कुल 107वटा धारा रहेछन्। यो ठाउँ विशेष गरेर महादेवको भक्तजनको लागि निर्माण गरिएको रहेछ। पानी भने माथि पहाडबाट खसिरहेको थियो। पानीको स्रोत भने सबैले भने अनुसार मूल फुटेर आएको अरे। तर विचित्र कुरा के थियो भन्दाखेरि यो हिउँद र बर्खा दुवैमा यसरी नै निरन्तर पानी नै बर्सिरहन्छ अरे। महादेवको मूर्ति पनि असाध्यै राम्रो कलाको प्रदर्शनीको रूपमा थियो। महादेवको मूर्तिको छेउमा नै महादेवको महान भक्त नन्दीको मूर्ति राखिएको रहेछ। पानी सँगसँगै कहिलेकाहीँ ढुङ्गा पनि तल खसेर भक्तजनहरूलाई लाग्छ भनेर जाली हालिएको थियो। ठाउँ भने असाध्यै रमणीय थियो। हामीले महादेवलाई नमन गर्यौं र यो ठाउँको आनन्द लियौं। पानीको यति ठुलो छहरा देखेर यसलाई नखेलाई रहनै सकिएन। म पनि अलिअलि भिजेर भए पनि पानीलाई छुन र अलिकति पिउन त्यही पुगे।
त्यही छेउमा एउटा शिव मन्दिर पनि रहेछ। हामी सबैजनाले त्यहाँको दर्शन पनि गर्यौँ। त्यसैको छेउमा पनि एउटा विचित्र किसिमको ढुङ्गा थियो। यस ढुङ्गालाई पनि मानिसहरूले पूजा गर्दो रहेछन्। यो ढुङ्गा हेर्दा लाग्थ्यो दुईवटा ढुङ्गाको संयोग हो जस्तो देखिन्थ्यो। यस ठाउँको अवलोकनपछि बल्ल हामी कुस्मातिर जाने निर्णय गर्यौँ। कुस्मामा पनि निकै रमणीय दृश्यहरू छन्, तर यही भ्लगमा समावेश गर्दा भ्लग असाध्यै लामो हुने भएकाले त्यसको भने छुट्टै पार्ट बनाएको छु, जुन भोलि युट्युबमा प्रसारण हुनेछ। तबसम्मको लागि धेरै धेरै धन्यवाद यो भिडियो हेर्नका लागि। टेक केयर, बाई बाई एन्ड किप वाचिङ यात्री भ्लग। हामी जाने केबल कार चाहिँ यही हो, आइसकेको छ। बिन्दु त डराइसकेको छ होइन अहिलेसम्म।